नमस्ते, वेलकम ब्याक टु एसएल वर्ल्ड। एसएल वर्ल्डमा हजुरहरूलाई स्वागत छ। आज फेरि हामी नयाँ भिडियोको साथ उपस्थित भएका छौँ। आज चाहिँ चुनावको दिन, हाम्रो फर्स्ट भिडियो चाहिँ स्थानीय चुनावको दिन आएको थियो भने अहिले चाहिँ फेरि हाम्रो यो चाहिँ कुन चुनाव हो? प्रतिनिधि र प्रदेश सभा हो। यसको बेलामा चाहिँ आएको चाहिँ यस्तो छ। अब यो धोएर खाउँ भने जाँदैन, त्यो अब यसैले चुनावको दिन यही चल्छ। अब आजको भिडियोमा चाहिँ माछा छ, हिजो बनाएको माछा छ। चिसो माछा चाहिँ एकदम बासी माछा, मिठो हुन्छ। अनि टमाटरको अचार, त्यसपछि काउली आलुको तरकारी फ्राई गरेको, त्यसपछि अरूभन्दा पनि लोकल तोरीको साग, लोकल राइस, त्यसपछि सलाद आजको आइटमहरू रहेको छ। र आज चाहिँ स्टार्ट गर्नु एकदम हेर्दाखेरि एकदम यमी भइरहेछ, यमी लागिरहेछ। अब खाउँ भइसक्यो अहिले नै, होइन? अब ढिलो नगरिकन खाउँ भने त ल हुन्छ स्टार्ट। ल म चाहिँ कोबी यसो हालेर खानु पर्यो पहिला। ओहो राइट। म चाहिँ सागसँग है, कडा लोकल साग, लोकल चामलसँग माझं खुर्सानी, तोरीको साग, टेस्ट गरौँ है कस्तो हुन्छ। आज चाहिँ ठाउँ अलिक सानो भएर कन्सियस भइरहेछ, क्यामेराको सेटिङ अब क्या मिलाउनु पर्ने भएर। एकदम लोकल चामलको भात अलि मिठै हुन्छ अरू भन्दा त। तोरीको साग, माछा यम्मी रहेछ। पुरै रौ माछाको यो ग्रेभी, बासी माछाको रसमा टक्क यो तातो भातमा मिठो रहेको छ। माछा चाहिँ अलिक ध्यान दिएर खानुपर्ने है, काँडा। त्याग रस अलिकति हालौँ कस्तो छ। टाउको लाग्यो पिरोले। मुला
पिरो हुन थाल्यो त पिरो अचार माछाको टाउको एकदम टेस्टी छ टाउको खायो भने दिमाग बढ्छ फिनिस्ड थोरै बात गाइस मैले चाहिँ अलिकति थोरै खाना थपी खाना भनेछु सरी खाना खाना थपेको खाना थपेँ त अलि जिब्रो लटपटायो मासु खाएको पिरोले सायद होला मुला अलिकति लेभल मिलाऊ भागमा त बढै परेछ मुला त अलि पिरो पिरो रहेछ अब कागती पनि है कागती अलिकति टेस्टको लागि अरू छ नि टमाटर सही हेर्नु यहाँ माछामा यति धेरै काँडा खा अलि पछाडि निकाल्दै मजाले माछा के लाग्यो अरे हल्का सलाद कागती हल्का कस्तो हुँदो रहेछ काँडा हो त झोलसँग च्यालोमा गाइस पिस पनि अलिकति आयो खाने पऱ्यो गाह्रो छ कागतीसँग कम्बिनेसन त सही भएको छ झन् टेस्टी हुँदै गयो सकिन लाग्दा गाइस कागती हालेको अलिकति कस्तो हुन्छ खाउँ यो रौ माछामा चाहिँ अलिकति काँडा अलिक कमै पाइन्छ यसमा कम पाइन्छ अलिक बढी मान्छेले मन पर्ने रौ हुन्छ त्यसपछि सिल्भर बिजट होइन अलिक बढी चाहिँ काँडा हुने भनेको सिल्भरमा हो सिल्भर भनिँदै त्यो अर्को हो
मुला यति मिठो भएछ कि हात चाट्ने बनाएछ हात चाटेछु खालको मिठो भयो हाम्रो फेरि पनि नयाँ नयाँ भिडियोहरू ल्याउँदै गर्छौँ के भन्नु छ भाइलाई मलाई केही भन्नु छैन आज मिठो छ सबै खानेहरू तोरीको तरकारी तोरीको साग भनौँ तरकारी त कोबीको थियो है अनि लोकल चामल सायद रामविलास जस्तो लाग्यो मलाई होइन है रामविलास हो यो गाउँको धानको चामल गाउँको धानको भन्छन् अब यहीँ लोकल कुटाको मिठो चाहिँ एकदम मिठो भिडियोलाई अन्तिमसम्म हेरेर मन पराइदिनु भएकोमा धन्यवाद है दाइले भने लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिदिनु होला भन्दै आजलाई यति नै बाई